दुईटा फोर्स सिरिजमा छन् भने तिनीहरूको फोर्स भोल्टेज एनालोगी प्याराललमा हुँदो रहेछ। यदि प्यारालल छन् भने तिनीहरूको चाहिँ सिरिजमा हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ है। अब यति जानिसकेपछि तिमीहरूलाई प्रब्लम हुँदैन इक्जाम पोइन्ट अफ भ्यूबाट भन्दा। ल अब म तिमीहरूलाई क्लास वर्क दिन्छु। त्यो क्लास वर्क भनेको यो क्वेसन मिलाउनेले फोर्स भोल्टेज एनालोगीको जस्तो क्वेसन पनि मिलाउन सक्छ, मिलाउनु पर्छ भन्ने लागिरहेछ मलाई। भनेपछि लेट्स ट्राई दिस क्वेसन है। म यहाँ तिमीहरूलाई यो एन्सर त देखाउनु भएन हैन। यसलाई 150% लाई म 200% गरिदिन्छु। त्यो भएपछि यो तिमीहरूले अब कपी कलम लिएर बस्ने है। यो मिलाउने मान्छेले फोर्स भोल्टेज एनालोगीको जस्तो क्वेसन पनि मिलाउन सक्छ। त्यो भएर मैले भने। ल ट्राई दिस फोर्स भोल्टेज एनालोगी। ल फोर्स भोल्टेज एनालोगी यो क्वेसनको बनाऊ। तिमीहरूलाई 1 बजेको ट्याक्कै 1 बजेर 5 मिनेट जाँदासम्म तिमीहरूलाई समय छ। त्यो भित्र चाहिँ मलाई यहाँ गरेर ट्याक्क मैले भनिसकेपछि तिमीहरूले यहाँ च्याट बक्समा पठाउनु पर्ने हुन्छ है। ल यो मिलाउनेले फोर्स भोल्टेजको जस्तो क्वेसन पनि मिलाउँछ, म ग्यारेन्टी दिन्छु। फोर्स भोल्टेज हुन्छ, स्प्रिङ कन्स्टेन्ट रेसिप्रोकल अफ क्यापेसिटर हुन्छ, ड्याम्पिङ चाहिँ रेजिस्टेन्स हुन्छ, फ्रिक्सन पनि रेजिस्टेन्स हुन्छ, डिस्प्लेसमेन्ट चार्ज हुन्छ है। यो कुरो चाहिँ बुझ्नु पर्यो। र प्यारालल छन् भने सिरिजमा हुन्छ, सिरिज छ भने प्याराललमा हुन्छ। मास भनेको इन्डक्टेन्स हुन्छ। ल मैले यति भनिदिसकेँ। ट्राई इट। ल गर्यो भने यही च्याट बक्समा पठाउ त कसैले, यदि गरेको छ र यदि तिमीहरूलाई सजिलो हुन्छ त्यहाँ पठाउन भने पठाऊ।
एनीवन? एटेन्डेन्स एकदमै कम छ है, जम्मा 72 जना छ भनिसकेपछि 48 जना 96, 10 जना अति त छैन होला। 86 ल ओके, एउटा च्याट आएको छ यहाँ रोशन पोखरेल भाइको। लेट्स सी उसले गरेको मिलाएको छ कि छैन, अहिले सरसर्ती हेरौँ है। इन्क्लुडिङ मासलेस मास L1 R1 FC2 Q1 X1 ओके, झट्ट हेर्दा मिल्या जस्तो छ। ठिकै छ, ठिक छ रोशन है। अब अहिले चेक गर अरू। ल ओके, जिज्ञासाको पनि आयो तर एकदम मधुरो आइरहेको छ, झट्ट हेर्दा मिलेको जस्तै देखाएको छ। ओके, तिम्रो पनि मिलेको छ जिज्ञासा। ओके ल, अब एकजनाको आयो भने म ल ओके, निरज कुमार ठाकुर है। निरज कुमार ठाकुरको पनि ठिक छ, मिलेको छ है। ल तिम्रो पनि यो बाङ्गो बाङ्गो आयो, ठिकै छ। ल ओके, थ्याङ्क यू सबैलाई। अब म स्क्रिन सेयर गर्छु। ओके, तिमीहरूले गरेको छ, मलाई 3 जनाको हेरेँ, मैले सबै इन्डिभिजुअली हेर्ने फुर्सद भएन, द्याट्स वाइ तिमीहरूले अब आफ्नो करेक्सन गर है आफूले। ल हेर माथिको कन्डिसन के छ, माथि 3टा मास छ, किनभने मासलेस मासलाई पनि कन्सिडर गर्नु पर्यो। अहिले भर्खर हामीले त्यत्रो कुरा गऱ्यौँ भनिसकेपछि यदि इफेक्ट अफ मासलेस मास छ भने त्यसलाई पनि मासै हो भनेर हामीले कन्सिडर गर्नुपर्छ। द्याट्स वाइ 3टा लुप बन्नेवाला छ। पहिला M1 मा जाउँ। M1 लाई लुप 1 भनौँ, M2 लाई लुप 2 भनौँ, यसलाई लुप 3 भनौँ भनेपछि यो भनेको M1 भनेको M1 लाई फोर्स लागेको छ भने लुप 1 लाई भोल्टेज लागेको छ। FC1 भनेको मास 1 लाई मात्रै फ्रिक्सन लागेको छ भने मास 1 लाई मात्रै, लुप 1 लाई मात्रै रेजिस्टेन्स छ है, अरु केही छ मास 1 लाई मात्रै छैन भनिसकेपछि मास 1 भनेको इन्डक्टर भइहाल्यो, यो त लेख्न परिहाल्यो है। त्यस्तै मास 2 तिर जाउँ। मास 2 मात्रै भनेको इन्डक्टर 2 इन्टु हो, L2 हो। त्यस्तै B2 भनेको रेजिस्टेन्स हो, रेजिस्टेन्स भनेको लुप 2 मा मात्रै भयो। त्यस्तै FC2 भनेको M2 मा मात्रै लागेको छ, त्यही भएर रेजिस्टेन्स भनेको लुप 2 मा मात्रै लागेको छ। ठिक छ, मास 2 लाई मात्रै छोको भनेको यिनीहरूले हो। अब हेर है, अब के बुझ्नु पर्यो भने K1 र B1 सिरिजमा छन् भनेपछि K1 र B1 प्यारललमा हुनु पर्यो। कसको बिचमा? मास 1 र मास 2 को बिचमा। भनेपछि लुप 1 र लुप 2 को बिचमा दुईटा प्यारलल हुनु पर्यो हैन, K1 र B1 प्यारलल हुनु पर्यो भनेपछि लुप 1 भनेको यो अगाडिको भनेको लुप 1 हो, यो पछाडिको भनेको लुप 2 हो। लुप 1 र लुप 2 को बिचमा के हुनु पर्यो रे? K1 र B1 प्यारललमा हुनु पर्यो भनिसकेपछि यी लुप 1 र लुप 2 को बिचमा K1 र B1 केमा छन्? प्यारललमा छन् यी है। K1 भनेको 1/C1 हो, B1 भनेको R1 हो, त्यहाँ लेखिरहेको छ। त्यस्तै K1 B1 चाहिँ आफैमा यो तलको यो K2 हो, केही भनेको छैन भने यो K2 भन्ने बुझ्नु पर्यो हैन। K1 B1 K2 सँग के छन्? प्यारललमा छन् भनेपछि यता के हुनु पर्यो? सिरिजमा हुनु पर्यो भनेपछि K1 B1 K2 सँग यी सिरिजमा छन्। K2 भनेको के हो? C2 हो र यो भनेको दुईटा मासको बिचमा छ भनेपछि दुईटा लुपको बिचमा छ। यी M1 र M2 को बिचमा छ K2 भन्नुको अर्थ यी C2 भनेको लुप 1 र लुप 2 को बिचमा छ र सँगसँगै त्यो चाहिँ कोसँग प्यारलल कोसँग सिरिजमा हुनु पर्यो भन्दा K1 B1 सँग, यी K1 B1 सँग सिरिजमा छ भनेर हामी यसरी भन्न सक्छौं। ल त्यही भएर मैले यो चारवटा क्वेशन गरियो यहाँ, त्यही भएर यसरी लेखिदिएको छु। यदि दुईटा भनौं न, इफ देयर आर टु डिफरेन्ट रेस्टोरिङ फोर्सेस सिरियल्ली है, यदि सिरियल्ली छन् भने त्यस्तो अवस्थामा मासलेस मास मान्न पर्छ, यो त सबैलाई थाहा छ। नम्बर अफ मास भनेको नम्बर अफ डिस्प्लेसमेन्ट भनेको नम्बर अफ लुप हुन्छ, यो पनि सबैलाई थाहा छ। यदि बी र के सिरिजमा हुन्छन् भने आर र सी प्यारललमा हुन्छन् हैन, हामीले हेरिसक्यौं। यदि बी र के प्यारललमा हुन्छन् भने आर र सी सिरिजमा हुन्छन् भनेर पनि हामीले यसलाई के भन्न सकियो? कन्क्लुजन निकाल्न सकियो। भनिसकेपछि यसमा कसैलाई के प्रब्लम छ भने सोध्दा हुन्छ, नभए एफभी एनालोगी चाहिँ सकियो। अब एफआई एनालोगीतिर हामी जान्छौँ। एनी प्रब्लम विथ दिस फोर्स भोल्टेज एनालोगी कसैलाई? छैन भनेपछि लेट्स गो विथ फोर्स करेन्ट एनालोगी है त। ओके, कतापट्टि छ यो? अगाडि नै रहेछ क्या।
ल अब हामी फोर्स करेन्ट एनालोगीतिर जान्छौँ है त अगाडिको पेजमा। ओके तिमीहरूले यो मेटेरियल पायो कि पाएन? तिमीहरूसँग छ कि छैन यो मेटेरियल अहिले मैले पढाइरहेको? पायो सर, पायो। ल पायो भने सेयर गर्ने है, म चाहिँ सेयर गर्दिनँ, तिमी अब सबैले सेयर गरिदेऊ। ल ओके। र यदि तिमीहरूले त अब तिमीहरूलाई फुर्सद पनि थियो होला लाइब्रेरी गएर कोही कोहीले सही दर्शन अथवा ओगाटाको बुकहरू पनि लगेको छ होला, त्यो भयो भने प्लस पोइन्ट भइहाल्यो है। यदि कसैले लगेको छ भने ठिकै छ, लगेको छैन भने पनि अब ठिकै नै छ। यो मेटेरियल यति हेऱ्यो भने मोर देन इनफ हुन्छ जस्तो म आफैलाई लाग्छ। अनि कहिलेकाहीँ यसो मार्केट जाने तिमीहरूलाई त्यो यसो फुर्सद भयो भने अथवा त्यस्तो अवस्था आयो भने ग्राफ कपी हुन्छ नि, ग्राफ कपी चाहिँ किन्न नबिर्सिए है। यदि कहिलेकाहीँ यसो झट्ट स्टेसनरीहरू खोलेको यताउता देखियो भने, किनभने अब पछिको क्लासमा हामीलाई ग्राफ कपी चाहिन्छ होइन, कम्पास चाहिन्छ, प्रोटेक्टर चाहिन्छ, स्केल चाहिन्छ, हो यस्ता यस्ता चिजहरू मैले अहिलेदेखि भनेको छु। कहिलेकाहीँ यसो तरकारी किन्न जाने बेलामा स्टेसनरीहरू यताउता छुस्स खोलेको देखियो भने यी चिजहरू पनि टक्क पेन्सिल सेन्सिल ग्राफहरू किनेर राख है। यो भयो भने पनि हामीलाई सजिलो हुन्छ, मैले तिमीहरूलाई भन्न पाउँछु है। त्यस्तो ट्याक्क खुलेको अवस्था त्यो फेला पऱ्यो भने, नत्र पछि फेरि कम्पास प्रोटेक्टर अनि ग्राफ भएन भने केही गर्न सकिँदैन। स्केल त भइहाल्यो, 30 सेन्टिमिटरको स्केल पाइदियो भने अझ बेस्ट होइन, छोटोभन्दा लामो भयो भने ठिक हुन्छ। ल त्यो कुरो चाहिँ मैले भने, यसो खुलेको अवस्था भएर ट्याक्क फेला पाऱ्यो भने त्यो किनेर राख्दा पनि हुन्छ भन्ने कुरो मैले भने। हतार छैन, पछिलाई हो। अब सधैँ यस्तो अवस्था आयो भने त अब सिकाउनु त पर्यो, त्यो भएर मात्रै मैले भन्नु खोजेको है। ओके, फोर्स करेन्ट एनालोगीमा छौँ हामी। यो टेल क्वेसनमा फोर्स भोल्टेज एनालोगी जसरी गऱ्यौँ, फोर्स करेन्ट पनि अब हामीले त्यसरी नै गर्नुपर्छ। ल हेर है, कन्सिडर एलसीआर प्यारलल सर्किट। एलसीआर प्यारलल सर्किट हेरौँ होइन, विथ करेन्ट सोर्स आई इट्स सोन इन द डायग्राम। यो अब यो मान्छेले लेखेको यो के लेखेको यिनीहरूलाई कन्सिडर नगर है। अब यो कसले लेख्या हो यस्तो, कन्सिडर एलसीआर प्यारलल सर्किट विथ करेन्ट सोर्स आई इट्स सोन इन द गिभन सर्किट बिलो होइन। यो छँदैछ, हामीले एलसीआर प्यारलल सर्किट यहाँ उ गरेका छौँ भनिसकेपछि टोटल करेन्ट आई भनेको त इन्डक्टरमा क्यापेसिटरमा रेजिस्टरमा गएको करेन्टको सम हो भनेपछि केसीएलले के भन्छ भने आई इक्वल टु आइएल आइसी आइआर, यिनीहरूको सम भन्छ। यो तिमीहरूले देख्न सक्छौ। र आइएल भनेको इन्डक्टेन्समा हामीले यसरी लेख्ने चलन छ, करेन्ट भनेको होइन। यो अब फिजिक्सतिरबाट आएको, नभए अहिले हामीले डिराइभ गरिदिन पनि सकिन्छ, यो ठुलो कुरो केही पनि होइन है। एलडिआई बाई डिटी भनेको ऊ हो नि त, भोल्टेज हो नि त, त्यहाँबाट आएको हो भनिसकेपछि क्यापेसिटरको एक्रोस करेन्ट भनेको यो हो सिडिई बाई डिटी। यो भनेको फेरि अब क्यू भनेको आइटी हो, भिसी हो होइन, भिसी इक्वल टु आइटी हुँदा त्यहाँबाट आएको हो यो होइन। आइआर भनेको यो ओम्स लले भी बाई आर भन्छ, यी आई भनेको यहाँ आएको भनेपछि इन्डक्टरको एक्रोसको करेन्ट, क्यापेसिटरको एक्रोसको करेन्ट र रेजिस्टरको एक्रोसको करेन्टलाई जोडिदियो भने टोटल करेन्ट हुन्छ भनेर यसले देखाएको छ। ल हेर, सिन्स एलसीआर इन प्यारलल सो इक्वल भोल्टेज, के भन्यो सो इक्वल भोल्टेज, since LCR are in parallel so equal voltage E। खै यसले के भन्नु खोजेको, ए ए ए ए ए ए ठिक छ मैले यो फिगरमा नदेखेर हो। ओके, सिन्स एलसीआर आर इन प्यारलल सो इक्वल भोल्टेज ई भनेर भन्यो, किनभने प्यारललमा भोल्टेज इक्वल हुन्छ। मैले यो नदेखेर कि यो कहाँबाट ई आयो भनेर झुक्क्या हो। ओके, प्यारललमा त भोल्टेज सेम हुन्छ, आरको एक्रोसको भोल्टेज, सीको एक्रोसको भोल्टेज र एलको एक्रोसको भोल्टेज सेम हुन्छ भनेर त्यसले भन्न खोजेको हो है। त्यो ठुलो कुरो केही पनि भएन। इफ फाई इज द फ्लक्स लिङ्केज, यदि फ्लक्स लिङ्केज यो हो भने, किनभने यहाँ त इन्डक्टेन्सका कुराहरू आछन् भनेपछि त्यहाँ म्याग्नेटिक फ्लक्सको कुरा हुन्छ भनेपछि यदि फाई फ्लक्स लिङ्केज हो भने फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले के भन्छ भने ई भनेको एन डिफाई बाई डिटी। अब एन नम्बर अफ टर्न अहिले हामीलाई मतलब भएन, ई भनेको डिफाई बाई डिटी भनेर हामीले भन्न सक्छौँ। भनिसकेपछि ल यो इक्वेसनमा इक्वेसन 1 मा यसलाई भ्यालु सब्स्टिट्युट गरिदिने हो भने आई भनेको 1 बाई एल ई डिटीको यो इन्टिग्रेसन भनेको के हुने हो भन्दा जस्ट फाई हुने हो, सी डी स्क्वायर फाई बाई डिटी स्क्वायर 1 बाई आर डी फाई बाई डिटी है। सेकेन्ड डेरिभेटिभ फर्स्ट डेरिभेटिभ यस्तो आइरहेको छ भनेपछि आई भनेको यो आयो। ल हेर त, आई भनेको के आइरहेको छ, यो आइरहेको छ, क्यापेसिटर अनि फाईको डबल डेरिभेटिभ अनि 1 बाई आरको सिंगल डेरिभेटिभ र 1 बाई एलको फाई यस्तो आएको छ भनेपछि हाम्रो मेकानिकल सिस्टममा हामीले त मेकानिकल सिस्टम र इलेक्ट्रिकललाई यो उ गरिरहेछौँ
हैन एनालोगी बनाइराछौँ भनिसकेपछि यस्तो सर्किटमा यो एलम्बर्ट्स प्रिन्सिपलले हामीलाई के भन्थ्यो भने फोर्स भनेको यस्तो हुन्छ है मेकानिकल सिस्टममा भनेर हामीले पहिल्यै गरिसकेका छौँ। यो भनेको के भन्दा फोर्स भनेको md²x/dt² vdx/dt प्लस kx हुन्छ भनिसकेपछि हेर त फोर्सको ठाउँमा करेन्ट छ हैन फोर्सको ठाउँमा करेन्ट छ र यिनीहरूको प्याटर्न के दुईटै सेकेन्ड डिग्री इक्वेसन हुन् हामीलाई थाहा छ डबल डेरिभेटिभ छ सिंगल डेरिभेटिभ छ र जस्ट उ छ कोफिसिएन्ट छ भनिसकेपछि यो दुईटा इक्वेसनलाई हेरेर हामीले यसलाई कम्पेयर गरेर चाहिँ एनालोगी बनाउन सकिन्छ भनेर भन्छ। ओके कस्तो निरौला हजुर सर ल भन यो दुईटा इक्वेसन हेर केही चाहिएन इक्वेसन 2 र 3 हेर्दा फोर्स केसँग एनालोगी छ फोर्स करेन्टसँग मास क्यापेसिटर डैम्पिङ कोफिसिएन्ट रेजिस्टर को रेसिप्रोकल अफ रेजिस्टेन्स भन्नु पर्यो है। अनि स्प्रिङ कन्स्टेन्ट रेसिप्रोकल अफ इन्डक्टेन्स डिस्प्लेसमेन्ट चाहिँ फाइ सँग फ्लक्स लिङ्केज फाइ भने के हो फ्लक्स लिङ्केज भेलोसिटी t² फाइ हैन d फाइ e भोल्टेज ओके ल ओके ठीक छ भेरी गुड है थ्याङ्क यू कस्तुभ। ओके कस्तुभले भने जस्तै अब हामीले यहाँ के गर्न सक्यौँ भने यो दुईटा इक्वेसन हेरेर चाहिँ यिनीहरूको एनालोगी निकाल्न सक्यौँ। जस्तो फोर्स भनेको करेन्ट रहेछ द्याट्स वाइ नामै फोर्स करेन्ट एनालोगी हो कि फोर्स भनेको करेन्ट हो नि त फोर्स भनेको करेन्ट एनालोगी हैन मास भनेको क्यापेसिटेन्स डैम्पिङ कोफिसिएन्ट भनेको रेसिप्रोकल अफ रेजिस्टेन्स जसलाई हामीले कन्डक्टेन्स पनि भन्छौँ स्टिफनेस अथवा स्प्रिङ कन्स्टेन्ट भनेको रेसिप्रोकल अफ इन्डक्टेन्स डिस्प्लेसमेन्ट भनेको फ्लक्स लिङ्केज र भेलोसिटी भनेको जस्ट फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले फाइ भनेर भनिदिएको छ इएमएफ भनेको d∅/dt भनेर हामीले भन्न सक्छौँ। भनिसकेपछि यो टेबल चाहिँ तिमीहरूले सम्झिनु पर्यो अहिले अगाडिको सम्झ्या जस्तै यो पनि सम्झिनु पर्यो है अनि हामीले टेल क्वेसन गर्न सकिन्छ। ओके भनिसकेपछि अहिले नै हामीले अघि नै भन्नाले जुन क्वेसनलाई फोर्स भोल्टेज एनालोगी भनेर गरेको थियौँ अब त्यही क्वेसनलाई फोर्स करेन्ट एनालोगी भनेर गरौँ है त। ल यसको क्वेसन कतापट्टि छ भन्दा ल यहीँबाट स्टार्ट गरौँ है। ल यसलाई फोर्स करेन्ट एनालोगी बनाउनु पर्यो। अब यसलाई म इरेज गर्छु सबभन्दा पहिला। ओहो यसको डेफिनेसन थियो त कहाँ गयो है पक्का है यसको डेफिनेसन पनि छ म डेफिनेसन देखाउँछु तिमीहरूलाई। एकछिन है ओके डेफिनेसन हाम्रो यहाँ छ स्टेटमेन्ट ल ओके अब यो मलाई एकजनाले पढेर सुनाउनु पर्छ राजन भण्डारी। ल यो स्टेटमेन्ट चाहिँ सर र एकचोटि पढेर सुनाइदेऊ राजन। सुनेको छ? अब यो अन गरेर कता हिँड्यो मान्छे है म टिपेर राख्छु यिनीहरूको नामहरू। आयुष आचार्य। हजुर सर। ल पढेर सुनाइदेऊ बाबु यो स्क्रिनमा देखेको। Statement: each junction in the mechanical system corresponds to a node which joins electrical excitation sources and passive elements analogous to mechanical driving sources and passive elements connected to the junction. All points on a rigid mass are considered as same junction and one terminal of capacitance analogous to a mass is always connected to ground. Capacitance. ठीक छ ओके थ्याङ्क यू ठिकै छ है कतिको बुझ्यो यो बुझ्यो र पढेको आयुष? ठ्याक्कै क्लियर त भएन सर एकचोटिमै। ल ठिकै छ है ल अब लाइन बाई लाइन हेरौँ। ल मैले कतिको एक्टिभ छ भनेर तिमीहरूको फिडब्याक लिन खोजे हो। ल स्टेटमेन्टमा हेरौँ है। इच जङ्सन इन द मेकानिकल सिस्टम करेस्पोन्ड्स टु अ नोड। यताको जङ्सन भनेको उताको नोड हुँदो रहेछ भनेर फर्स्ट लाइनले भन्यो है। उता के हुन्थ्यो थाहा छ फोर्स भोल्टेजमा? इच जङ्सन इन द मेकानिकल सिस्टम करेस्पोन्ड्स टु अ के भन्थ्यो भन उता के भन्थ्यो फोर्स भोल्टेजमा?
लुप बन्थ्यो है। जतिवटा जङ्सन छ त्यतिवटा लुप बन्थ्यो। यता लुप बनेको छैन, नोड बनेको छ। ध्यान दिएर हेर है। इच जङ्सन इन अ मेकानिकल सिस्टम करेस्पोन्ड्स टु अ नोड भनेर भनेको छ। यहाँ उसलाई नोडलाई उसले यो ऊ पनि गरिदिएको छ है, बक्समा पनि राखिदिएको छ। ल हेर, व्हिच जोन्स इलेक्ट्रिकल एक्साइटेसन सोर्सेस। इलेक्ट्रिकल एक्साइटेसन सोर्स भन्ने बित्तिकै हामीले अब करेन्ट सोर्स, भोल्टेज सोर्स भनेर बुझ्नु पर्यो। तर इलेक्ट्रिकल एक्साइटेसन सोर्स भनेको अहिले हामीले फोर्स करेन्ट एनालोगी पढ्या भएर यी करेन्ट इलेक्ट्रिकल एक्साइटेसन सोर्स भनेको के हुँदो रहेछ, करेन्ट हुँदो रहेछ भनेर पनि भनिदिएको छ। एन्ड प्यासिभ इलिमेन्ट भनेको आरएलसी है, आरएलसी मास हुन्छ अरे। त्यो मासले चाहिँ नोड रिप्रेजेन्ट गर्छ अरे। त्यो नोडले चाहिँ के जोड्छ अरे भन्दा प्यासिभ इलिमेन्टहरू आरएलसी। कोसँग एनालोगस भन्दा मेकानिकल ड्राइभिङ सोर्स। मेकानिकल ड्राइभिङ सोर्स भनेको फोर्स चाहिँ करेन्टसँग एनालोगी हुन्छ अरे, र प्यासिभ इलिमेन्ट चाहिँ मास स्प्रिङ ड्याम्पर चाहिँ आरएलसीसँग हुन्छ अरे भनेर उसले भनिदियो है। अल पोइन्ट्स अन रिजिड मास आर कन्सिडर्ड एज सेम जङ्सन, र मास भनेकै जङ्सन हो भनेर पनि यसले भनिदियो। एन्ड वान टर्मिनल अफ क्यापेसिटेन्स इज अलवेज ग्राउन्डेड भन्यो, र क्यापेसिटरलाई चाहिँ जहिले ग्राउन्डिङ गर्नुपर्छ भनेर भन्यो। यसले किन क्यापेसिटरलाई ग्राउन्डिङ गर्ने भनेको छ भन्दा यहाँ जस्ट करेन्टको कुराहरू आइरहेको छ, कन्स्टेन्ट करेन्ट सोर्सको कुरा आइरहेको छ भनिसकेपछि कन्स्टेन्ट करेन्ट सोर्सहरू आउने बेलामा चाहिँ हामीले ग्राउन्डिङ गर्ने कुरो चाहिँ भनिदिएको छ है, ग्राउन्डिङ गर्नुपर्छ भनेर भनिदिएको छ। र एक्ज्याक्ट रिजन भनेको किन रहेछ भन्दा यता मासलाई चाहिँ क्यापेसिटर भनेर लेखिन्छ अरे, उता इन्डक्टर भनेर लेखिन्थ्यो। र यो मास भनेको सधैँ कहाँ हुन्छ, ग्राउन्डमा हुन्छ। मास भनेको सधैँ कहाँ हुन्छ, ग्राउन्डमा हुन्छ। र भेलोसिटी भनेको सधैँ ग्राउन्डमा हुने भएको कारणले है, भेलोसिटी भनेको त ग्राउन्डको रेस्पेक्टमा लिन्छौँ हामीले धेरै जसो भनिसकेपछि मासको भनौँ न, त्यो भएको कारणले क्यापेसिटेन्सलाई पनि उसमा छ, ग्राउन्डमा छ भनेर भन्नको लागि चाहिँ के गरिदो रहेछ अरे भन्दा अर्थिङ गरिन्छ भनेर यसले भनिदियो है। किनभने क्यापेसिटेन्स एनालोगस टु मास इज अलवेज कनेक्टेड टु द ग्राउन्ड। मास भनेको सधैँ ग्राउन्डमा कनेक्ट गरिएको छ। त्यही भएर बिकज द्याट द भेलोसिटी अफ अ मास इज अलवेज रिफर टु अर्थ भनेर भनेको छ है। भेलोसिटी पनि अथवा मास पनि सधैँ ग्राउन्डसँग कनेक्ट हुने भएको कारणले मेकानिकल सिस्टममा है, ग्राउन्डसँग कनेक्ट हुने भएको सिस्टमले क्यापेसिटरलाई पनि अब हामीले के गरिन्छ, ग्राउन्डमै छ है भनेर भन्नको लागि चाहिँ अर्थिङ गरिन्छ भनेर यो लाइनले भनिदिएको छ है। अब बाँकी भनेको अब यसलाई कसरी गर्ने भनेर हेरौँ। ओके, क्वेसन नम्बर 1 हेर, फोर्स भोल्टेज एनालोगी त हामीले बनाइयो, फोर्स करेन्ट एनालोगी अब बनाउनु पर्ने छ। मास दुईटा भनेपछि नोड दुईटा है। मास दुईटा भन्नुको अर्थ के छ, नोड दुईटा। र कम्पेरिटिभली फोर्स भोल्टेज भन्दा फोर्स करेन्ट चाहिँ सजिलो हुन्छ है, हामीले काम गर्न एकदमै सजिलो हुन्छ फोर्स करेन्टमा। किन सजिलो हुन्छ भनेर हेरौँ। मास दुईटा भइसकेपछि नोड दुईटा। ल हेर, यहाँ नोड दुईटा बनाएको छ है, यसलाई मैले हल्का जुम इन गरेँ। ल हेर, मास दुईटा भएको कारणले यो तलपट्टि हेर है, मास दुईटा भएको कारणले नोड दुईटा, एउटा नोड 1 अर्को नोड 2 हेर है। भनेपछि मास 1 मा कनेक्ट भएको फोर्स भनेपछि नोड 1 मा मात्रै कनेक्ट भएको करेन्ट, किनभने एफआई एनालोगी गरिरहेको छौँ। मास 1 भनेको क्यापेसिटर, मास 1 भनेको क्यापेसिटर, मास 2 भनेको क्यापेसिटर C2, अनि के भनेको के हुन्छ, यता उता रेसिप्रोकल अफ क्यापेसिटेन्स हुन्थ्यो भने के भनेको 1/L यता दिइरहेछ है। त्यो टेबल कन्ठ पार्न पर्यो है, के भनेको 1/L। र सँगसँगै मास 1 र मास 2 को बिचमा के छ, B छ। B भनेको त के हो, रेजिस्टेन्स हो। भनेपछि नोड 1 र नोड 2 को बिचमा के हुने भयो, रेजिस्टेन्स हुने भयो। ल हेर त, सजिलो छैन त, माथि जस्तो छ तल पनि त्यस्तै फिगरहरू आइरहेको छ। जस्ट तिमीहरूले यो भेरिएबलहरू चाहिँ सम्झिनु पर्यो कि। र मास यो क्यापेसिटरलाई चाहिँ ग्राउन्डिङ गर्ने भन्दै छ, दुईटा क्यापेसिटरलाई ल्याएर एकै ठाउँमा ग्राउन्डिङ गरिदिएको छ, अथवा छुट्टा छुट्टै ग्राउन्डिङ गर्न पनि सक्छौ। त्यही भएर मास दुईटा नोड दुईटा है, मास दुईटा नोड दुईटा। अब यो एनालोगी भनेको त अब तिमीहरूले थाहा पाउनु पर्यो। रेजिस्टेन्स भनेको ड्याम्पिङ कोएफिसिएन्ट भइहाल्यो हैन, क्यापेसिटर भनेको मास भइहाल्यो, इन्डक्टर भनेको रेसिप्रोकल अफ स्प्रिङ कन्स्टेन्ट, यो चाहिँ थाहा पाउनु पर्यो है। त्यो टेबल चाहिँ अहिले मैले तिमीहरूलाई नोट डाउन गर भन्न बिर्सेछु, अब त्यो यो गर्न सकिहाल्छ। भनिसकेपछि यसरी चाहिँ हामीले फोर्स करेन्ट एनालोगी पनि बनाउन सकिन्छ। र सधैँ यो ग्राउन्डिङ गर्नुपर्छ है, ग्राउन्डिङ गरेन भने तिमीहरूको मार्क्स काट्दिउँ भने पाइन्छ, किनभने बक्कैदाले ग्राउन्डिङ गर्नुपर्छ भनेर लेखिसकेपछि त्यो चाहिँ बनाउनै पर्ने हुन्छ। छुट्टा छुट्टै बनाऊ अथवा एकै ठाउँमा ल्याएर जोडो, यो इट्स अप टु यु है, जसरी गर्दा पनि हुन्छ। ओके, अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। ल हेर, यो क्वेसनको गर्नु पर्यो है, क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 यो पनि म गर्छु, अनि क्वेसन नम्बर 3 तिमीहरूले गरौँला। ल हेर, पहिले क्वेसनलाई यो अध्ययन गर अनि हामीले गर्न सकिन्छ। मास दुईटा छ भनेपछि नोड दुईटा बन्नेवाला छन्, K2 र B1 प्याराललमा छन् भनेपछि सिरिजमा हुन्थ्यो फोर्स भोल्टेजमा। यता के हुन्छ हेरौँ है त, के हुन्छ यता, लेट्स सी। ल
ल अरु भनेको त यो छँदैछ ल यहाँ देखाएको छ है मास दुईटा भएको कारणले नोड दुईटा नोड 1 र नोड 2 भनेर यहाँ लेखेको छ ध्यान दिएर हेर है नोड 1 र नोड 2 भनेर दुईटा नोडहरु छन् है र अब हेर फोर्स भनेको अब मास 1 मा मात्रै लागेको छ दैट्स व्हाई करेन्ट भनेको यो नोड 1 मा मात्रै लाग्छ मास 1 भनेको क्यापेसिटर हो C1 यसरी लेख्न पाइन्छ सँगसँगै मास 1 लाई मात्रै के लागिरहेको छ भन्दा हेर त मास 1 लाई मात्रै L1 अथवा स्प्रिङ कन्स्टेन्ट लागिरहेको छ यदि तिमीले माथिको फिगर हेर्यौ भने त्यस्तो देखेका छौ हेर त मास 1 लाई मात्रै स्प्रिङ कन्स्टेन्ट लागिरहेको छ यी मास 1 लाई मात्रै स्प्रिङ कन्स्टेन्ट छ भने नोड 1 मा मात्रै इन्डक्टेन्स लाउनु पर्यो हैन त्यो कुरो चाहिँ यहाँ देखाएको छ ल हेर त नोड 1 मा मात्रै इन्डक्टेन्स लागेको छ भनेपछि मास 1 को काम सकियो अब नोड 2 तिर जाऊ मास 2 तिर जाऊ मास 2 तिर मात्रै के लाग्छ भन्दा यी ड्याम्पिङ कोएफिसिएन्ट लाग्छ भनेपछि यता रेजिस्टेन्स हुने भयो है मास 2 मात्रै भनेपछि नोड 2 लाई मात्रै र मास 2 भनेको C2 भयो ल हेर C2 नोड भनेपछि एउटा यस्तो यस्तो बनाइदिएको के सजिलोको लागि एउटै पोइन्टमा गाप दिएको के मास 2 भनेपछि यो पोइन्टमा आउँछ सबै मास 1 भनेपछि यो पोइन्टमा आउँछ के सबै त्यो भनेको अब हेर अब उता प्याराललमा थियो B1 र K2 उता प्याराललमा थियो भने यता अब सिरिजमा बनाइदिने के सिरिजमा बनाइदिने बित्तिकै के हुन्छ भन्दा तीनटा नोड हुन जान्छन् के भनेपछि त्यस्तो हामीले काम गरिदिन त्यही भएर उता प्याराललमा छन् भने जस्तो अवस्थामा छ त्यस्तै सर्लक्क दुईटा मासको बीचमा उता प्यारालल छ भने यता पनि प्याराललै हाल्दिने जस्तो अवस्थामा छन् त्यसरी नै भनिसकेपछि दुईटा नोडको बीचमा जस्ट ए हेर त त्यता जस्तो छ त्यस्तै बनाइदियौ हामीले है उता B1 थियो यता रेजिस्टेन्स भयो उता स्प्रिङ कन्स्टेन्ट थियो यता इन्डक्टेन्स भयो भनिसकेपछि मैले अघि नै नि भनिसके तिमीहरूलाई फोर्स करेन्ट एनालोगी चाहिँ त्यस्तो टेक्निकल छैन उता जस्तो छ त्यस्तै बनाइन्छ है ल हेर न यता फोर्स भोल्टेज एनालोगीमा चाहिँ सिरिजमा बनाए के त्यही क्वेशन त हो नि यो सिरिजमा बनाइरहेछ हेर तर यता चाहिँ के हुँदो रहेछ प्याराललै हुँदो रहेछ भनेपछि फोर्स करेन्ट एनालोगीलाई समस्या भएन र बिर्सेन नहुने भनेको ग्राउन्डिङ गर्नु पर्यो दिस इज योर फोर्स करेन्ट एनालोगी है यसमा कसैलाई समस्या छ भन त जस्ट जे छ त्यही यता है प्यारालललाई सिरिज बनाउनु नि परेन सिरिजलाई प्यारालल बनाउनु नि परेन त्यो भन्न खोजेको ओके कसैले केही भनेन बुझ्यो होला त्यसो भने क्वेशन नम्बर 3 जाउँ अब यो चाहिँ हल्का यहाँ बुझ्नु पर्ने छ है किनभने यहाँ मासलेस मास आउँछ ल हेर है क्वेशन नम्बर 3 मा हेरौँ यसलाई मैले हल्का मेटेँ ओके यति भयो त भयो होला है ल अब यसलाई फोर्स करेन्ट एनालोगी बना भनेर भनेको छ फोर्स भोल्टेज एनालोगी त हामीले बनाइसक्यौं हैन अब यसको चाहिँ ल पहिला अध्ययन गरौँ यसलाई K2 र B1 सिरिजमा छ है K1 भनेको मास 1 लाई मात्रै लागेको छ मास 2 लाई B2 मात्रै लागेको छ दुईटा सिरिजमा छन् भन्ने कुरा यसले भन्यो र मासलेस मास भन्ने कुरा पनि यसले भन्यो अब यसको फोर्स करेन्ट एनालोगी चाहिँ अब हामीले हेरौँ है ल हेर FE एनालोगस सर्किट बनाइसकेपछि FI एनालोगस सर्किट चाहिँ अब हामीले बनाउनु पर्ने हुन्छ है अब यसलाई कसरी बनाइन्छ भन्दा ल हेर मास दुईटा छ झट्ट हेर्दा है तर भित्र त तीनटा छ भनेर मैले अहिले नै भने है किनभने त्यहाँ मासलेस मास छ तर है यहाँ तरले बिगाड्छ तर यसमा के हुन्छ भने मास 3 जुन मासलेस मास छ त्यसलाई छुट्टै नोड मानियो भने है यसमा चाहिँ त्यो काम गर्न सकिदैन भन्छ के ल हेर त नाउ ड्र FI एनालोगस सिस्टम जतिवटा मास छ नि एक्ज्याक्ट मास रिजिड मास भनेर हामी भन्छौं त्यतिवटा नै नोड लिने भनेर भन्छ है माथिको जस्तो हैन माथि चाहिँ फोर्स भोल्टेज एनालोगीले चाहिँ मासलाई पनि कन्सिडर गर्नुपर्छ भन्छ तर फोर्स एनालोगी सर्किटले चाहिँ त्यस्तो भन्दैन है त्यस्तो भन्दैन भनेर यसले भन्छ किनभने हेर न यहाँ नोड बनाइदियो भने बीचमा नोड बनाइदियो भने त्यसको कुनै अर्थै छैन के नोडसँग त अरु पनि कनेक्ट हुनु पर्यो नि तर त्यो कनेक्ट भएको छ त छैन जस्तो यसलाई नोड भनिदियो भने यो नोडसँग अरु केही कनेक्ट भएको हुनु पर्यो के तल ग्राउन्डिङसँग कनेक्ट भएको जस्तो हुनु पर्यो तर त्यस्तो अवस्था छैन दैट्स व्हाई त्यसलाई हामीले नोड भनेर भनिरनै पर्दैन भनेर भन्छौं है यो चाहिँ यस्तो हुँदैन भनेर भन्छौं किनभने नोडको यहाँ कुनै पनि इफेक्ट छैन किनभने मासै छैन भन्ने कुरा चाहिँ यसले भन्छ है फोर्स करेन्टले चाहिँ फोर्स करेन्टमा मासलेस मासको इफेक्ट कन्सिडर गरिदैन भनेर बुझ्नु पर्यो फोर्स भोल्टेजमा चाहिँ गरिन्छ भनेर बुझ्नु पर्यो है त्यो कुरा चाहिँ यहाँ भनेको छ ओके भनिसकेपछि अब प्रब्लम हुँदैन जस्तो लाग्छ नोड 1 मा फोर्स छ त्यो भएर यता करेन्ट आयो हैन यसलाई समस्या भएन अनि मास भनेको C1 भयो त्यसलाई पनि समस्या भएन
स्प्रिङ कन्स्टेन्ट F1 मा मात्रै थियो, मास 1 मा मात्रै थियो, त्यो भएर यहाँ इन्डक्टेन्स आयो है। अनि क्यापेसिटर, जुन क्यापेसिटर भन्दा नि ऊ भनौँ यहाँ फ्रिक्सन, फ्रिक्सन भनेको पनि मास 1 मा मात्रै थियो, त्यो चाहिँ RC1 भयो, एउटा नोडमा मात्रै आइरहेछ। मास 1 को नोड हो के यो, मास 1 को नोड हो यो चाहिँ मास 2 को नोड हो है। अब मासलेस मासको नोडै छैन है, किनभने त्योसँग कनेक्टेड चिजहरू नै छैनन् कि है, मासै छैन। मास भएको यसलाई हामीले यसरी क्यापेसिटर भनेर गर्थ्यौँ हैन, क्यापेसिटर भनेर यसरी गर्थ्यौँ, तर त्यहाँ मासलेस उनै नभएको कारणले यसको इफेक्ट कन्सिडर गरिँदैन भनेर भन्छ है। ओके, त्यो कुरो पनि भयो, यसले चाहिँ त्यस्तो भन्छ। त्यस्तै अब त्यो भएपछि जे छ त्यही नै राखिदिने भनेर मैले भने, यो त सजिलो छ, किनभने उता सिरिजमा छन् भने यता पनि जस्ट सिरिजमै राखिदिने, समस्या भएन। उता K2 र B1 सिरिजमा छन् भने यता पनि हामीले त्यसरी नै जस्ट K2 भनेको L2 हो अनि B1 भनेको R1 हो, त्यसरी राखिदिन्छौँ। र नोड 2 मास 2 तिरको काम भनेको तिमीहरूले अब गर्न सकिहाल्छ। र लास्टमा तिमीहरूले के गरिदिनु पर्यो भने अर्थिङ गर्नु पर्यो। कसैलाई केही प्रब्लम यसमा? मासलेस मासको इफेक्ट फोर्स करेन्टमा गरिँदो रहेनछ, फोर्स भोल्टेजमा चाहिँ गरिँदो रहेछ भन्ने बुझ्नु पर्यो है। लेखेर राखे पनि हुन्छ तिमीहरूले। FB मा चाहिँ गरिन्छ, FI मा गरिँदैन। FB मा सिरिजको प्यारललको सिरिज, यता चाहिँ जस्तो छ उस्तै प्यारललै हुन्छ, सिरिज नै हुन्छ। त्यही भएर फोर्स करेन्ट बनाउँदा टाउको दुखाइरहनै पर्दैन, त्यस्तो धेरै सोच्नै परेन। तर फोर्स भोल्टेज बनाउँदा चाहिँ तीनटा चिज सोच्नु पर्यो कि, सिरिज प्यारललमा जान्छ, प्यारलल सिरिजमा जान्छ, र मासलेस मासलाई पनि कन्सिडर गर्नु पर्छ है। त्यो भइसकेपछि अब सेयर भएन मेरो स्क्रिन, भइरहेछ है। ल अब तिमीहरूलाई यो लास्ट यसको, ल यो क्वेसन जुन अहिले क्वेसन जसको फोर्स भोल्टेज एनालोगी तिमीहरूले बनाएको थियो त्यसैको अब फोर्स करेन्ट एनालोगी फेरि बनाउनु पर्यो है। कुन क्वेसन थियो हाम्रो यो? ल अब यसको ट्राई गर। ल मैले भनिहालेँ यो क्वेसनको फोर्स भोल्टेज त तिमीहरूले मिलायो, अब फोर्स करेन्ट ट्राई गर अनि मलाई बुझाऊ। 32 भएको छ, 35 सम्म तिमीहरूलाई टाइम छ। है फोर्स करेन्टलाई चाहिँ धेरै सोच्नै पर्दैन। फोर्स करेन्ट हुन्छ हैन, सिरिजमै हुन्छ, प्यारललै हुन्छ, मासलेस मास भएको नभएको मतलबै नगरे भयो है। मैले यति हिन्ट्स दिएँ।
ओके गरेकोले यहाँ मेसेजमा बुझाउँदा हुन्छ है म 2-3 जनाको सम्म हेरिदिन्छु ग्राउन्डिङ गर्न नबिर्सि नि है इक्जाम पोइन्ट अफ भ्यूबाट पनि उबाट पनि किनभने मास भनेको सधैँ ग्राउन्डमा हुन्छ त्यो भएर क्यापेसिटर भनेको पनि सधैँ ग्राउन्डमा छ भनेर देखाउनलाई उता करेन्ट सोर्स पनि छ नि त करेन्ट सोर्स भइसकेपछि चाहिँ ग्राउन्डिङ गरेको देखाउने चलन हुन्छ के इलेक्ट्रोनिक्समा ल 35 भइसक्यो खोइ त बुझाएको अहिलेको निरज कुमार ठाकुर जिज्ञासा रेग्मी रोशन पोखरेल ल ओके जीवन खत्रीको आएको छ कस्तो बाङ्गिएर आएको छ मैले फेरि यो बाङ्गिएरै हेर्नु पर्यो कि डाउनलोडै गर्नुपर्छ ठिकै छ होला है जस्ट तीनटा ल ठिकै छ मास 1 सँग एउटा दुईटा मास 1 सँग एउटा दुईटा तीनटा ठीक छ मास 2 सँग पनि मास 2 सँग एउटा दुईटा तीनटा मास 2 सँग पनि तीनटा अरु पनि तीनटा ठिकै छ जीवन त्यस्तै निरज कुमार ठाकुरको पनि म हेर्छु निरज कुमार ठाकुरको पनि तीनटा ओके ठीक छ निरज कुमार ठाकुरको पनि क्यापेसिटरलाई ग्राउन्डिङ गर्न बिर्सेन भएन है ओके अब एकजनाको यति गरेर 1 मार्क्स आउँछ कि ट्याक्कै फोर्स भोल्टेजको 1 ल महेश बन्जाडेको आयो महेश बन्जाडेको नि एउटा दुईटा तीनटा एउटा दुईटा तीनटा एउटा दुईटा तीनटा ठीक छ बाबु ओके गुड बुझ्या रहेछ जस्तो लाग्यो सबैले है भनेपछि मलाई प्रब्लम भएन ओके त्यो भएपछि ल अब तिमी बाँकीहरुले चाहिँ यही चेक गर्न सक्छौ ल हेर ल जस्ट है अब जे छ त्यही नै हुन्छ है मास 1 C1 यो भइहाल्यो मास 1 सँग फ्रिक्सन छ त्यो भएर RC1 मास 1 लाई फोर्स दिएको छ यता करेन्ट हैन यसलाई त प्रब्लम भएन मास 1 तिर त्यस्तै मास 2 तिर जान्छौ भने मास 2 भनेको C2 अब यो जुन जतातिर बनाइदिए नि हुन्छ है प्यारालल भसिन फेरि सरले अगाडि C1 लेखेछ मैले लास्टमा लेखे त्यस्तो भन्ने हैन यो जता बनाइदिए पनि हुन्छ लेफ्टलाई राइट तिर राइटलाई लेफ्ट तिर जस्तो गर्दिए पनि हुन्छ है किनभने इलेक्ट्रोनिक सर्किटमा त्यसले खासै असर गर्दैन लेफ्ट राइट हुनुले भनेपछि R2 भनेको मास 2 सँग मात्रै जोडिएको छ त्यो भएर 1v2 फ्रिक्सन भनेको RC2 यो भनेको मास 2 सँग मात्रै जोडिएको छ मास 2 भनेको नोड 2 मास 1 भनेको नोड 1 है C1 र C2 छँदैछ र बीचमा चाहिँ उनीहरु जस्तो जस्तो छ त्यस्तै गर्दिनी भनेर मैले भने थिए भनिसकेपछि उता K1 र B1 सिरिजमा थियो K2 प्याराललमा थियो भनिसकेपछि यता L1 र R1 सिरिजमा भए L2 सँग प्याराललमा भए र ग्राउन्डिङ गर्न चाहिँ बिर्सिनु भएन भन्ने कुरो यसले भनेको छ है ल यसरी हामीले फोर्स भोल्टेज र फोर्स करेन्ट एनालोजी चाहिँ हामीले सिद्ध्याउँछौं है यसमा कसैलाई पनि प्रब्लम होला जस्तो मलाई लाग्दैन महेश बन्जाडेले सर मेरो नेट स्लो भएर हजुरले बोलाउनु भएको रहेछ सुनिन भनेर भनेको छ ल ठिकै छ केही भएन ओके राजन भण्डारीले ओके ठिकै छ है ल अब यो फोर्स भोल्टेज र फोर्स करेन्टमा कसैलाई के प्रब्लम छ भने मलाई एकचोटी लास्टमा भन नभए म नयाँ च्याप्टरको लागि अर्को एउटा सानो टपिक पढाउँछु एनी प्रब्लम विथ दिस है फोर्स भोल्टेज र फोर्स करेन्ट जानिसकेपछि तिमीहरुको च्याप्टर 1 बाट जुन कन्ट्रोल सिस्टम इन्ट्रोडक्सन भन्ने थियो त्यसमा तिमीहरुलाई अब डिफरेन्स ओपन लुप र क्लोज लुपको डिफरेन्सहरु र त्यसको क्यारेक्टरिस्टिक्स ब्लक डायग्रामहरु त्यस्तो सुन्न सक्छ त्यो भनेको 8 मार्क्स हो अथवा एक्जाम्पल एउटा डेली लाइफमा युज हुने र च्याप्टर 2 बाट म्याक्सिमम 99% चाहिँ यही मास स्प्रिङ ड्याम्परको क्वेशनहरु आइराको हुन्छ है यो अहिले जुन फोर्स भोल्टेज फोर्स करेन्ट एनालोजी तिमीहरुले बनायो नि 6 मार्क्स क्याल्कुलेसन पार्ट 2 मार्क्स फोर्स भोल्टेज र फोर्स करेन्ट मार्क्स है भनेर 6 2 8 गरेर चाहिँ 8 8 16 मार्क्सको चाहिँ तिमीहरुले एक्जाम पोइन्ट अफ भ्यूबाट भन्दा चाहिँ 16 मार्क्सको पढिसक्यो है त्यसरी भन्ने कुरो हुन्छ
भनेपछि अब थोरै च्याप्टर 2 मा सानो चिजहरू केही छुटेको छ, त्यसलाई हामीले आजको क्लासमा एउटा सानो पार्ट हेर्छौँ अनि अर्को क्लासमा नेक्स्ट वेडनेसडेको क्लासमा चाहिँ हामीले च्याप्टर 2 सिद्ध्याइदिन्छौँ है, अनि हामी च्याप्टर 3 स्टार्ट गर्छौँ। ओके, के प्रब्लम छैन भने म च्याप्टर उसमा गएँ छुटेकोमा। ल ठिक छ है। ल यसमा खोज्नुभन्दा मैले यता एउटा यो त्यही नै हो, त्यही बुककै हो, समस्या छैन। मैले अलि राम्रोसँग फोटो खिचेर गरेको है। मसँग यसको ऊ छैन कि सफ्ट कपी छैन, त्यो भएर आफूले नै फोटो खिच्नुपर्छ। ल ओके, इलेक्ट्रिकल पार्टको यो चाहिँ म्याक्सिमम सोध्ने क्वेसन हो, त्यही बुकभित्र छ, समस्या भएन, तिमीहरूसँग भएकोमै छ होइन। देखेको छ नि मेरो यो ओप्यामको क्वेसन कि देखाएको छैन? त्यही त, ल हेर है, यो एउटा क्वेसन हेर है त। यो एकदम धेरैचोटि आएको छ है, 68 75 आश्विन यहाँ भनेको छ होइन। यही क्वेसन चाहिँ ट्याक्कै यसरी आएको, अब कुनै कुनै क्वेसनहरूमा अझ ऊ चेन्ज गरेर आइडिया हुन्छ, यही प्याटर्नको हुन्छ कि, त्यो भएर मैले यहाँ यसरी लेखिदिएँ। ल हेर है, फाइन्ड द ट्रान्सफर फङ्सन अफ गिभन सर्किट। हामी मेकानिकल थियौँ, सिधै इलेक्ट्रिकलमा आयौँ है। यसको ट्रान्सफर फङ्सन निकाल भनेर भन्यो र इलेक्ट्रिकल सर्किट देख्ने बित्तिकै पहिलो काम भनेको द सर्किट इन यस डोमेन बिकम्स भनेर बनाउने भनेर मैले तिमीहरूलाई भनेको थिएँ है, याद छ कि छैन? भनेपछि द सर्किट इन यस डोमेन बिकम्स भनेको R1 R1 नै हुन्छ है, सी भनेको 1/CS हुन्छ, R2 भनेको R2 भनेको R2 नै हुन्छ, E आउट भनेको E आउट यस हुन्छ, EI भनेको EI यस हुन्छ, क्यापिटलमा लेख्ने चलन छ, र ओप्याम भनेको ओप्याम्पै भइहाल्यो। इन्डक्टर हामीसँग छैन भनेपछि द सर्किट इन यस डोमेन बिकम्स भनेको छ। मैले यसलाई थोरै चेन्ज गरिदिएको छु कि, किन भन्दा हामीले क्यालकुलेसन सजिलो गर्नको लागि। किनभने यता हेर है, यति यो लाइन मात्रै बुझ्यो भने नि धेरै राहत हुन्छ। यो पोइन्ट छ नि, यो पोइन्टको एक्रोसमा R1 र C1 प्यारालल हुन् है, यो त तिमीहरूले बुझ्छ। यो पोइन्टको एक्रोसमा R1 र C1 C भनौँ R1 र C प्यारालल छन् भनिसकेपछि R1 ले पाउने भोल्टेज र C ले पाउने भोल्टेज सेम हो भनेर मैले भन्न पाउँछु? एनीवन? पाइन्छ सर, पाइन्छ है। अब यो सबैले थाहा पाउनु पर्यो, यो पोइन्टमा भोल्टेज कति छ? यो मैले बनाएको रातो पोइन्टमा E1S छ हो, EIS छ है। EIS छ भनिसकेपछि यसलाई मैले यो द सर्किट इन यस डोमेन बिकम्स भनेको छु नि, यसलाई हल्का क्लियर गरिदिएको कि, किनभने अहिले मलाई क्यालकुलेसन गर्न अब यति छुट्याइदिएपछि चाहिँ एकदमै सजिलो भइहाल्छ। भनेपछि मैले यो पोइन्टको भोल्टेज भनेको R1 र C भन्ने छ, अब सेकेन्ड केसमा R1 र 1/CS ले पाउने भोल्टेज सेमै छ, जुन भनेको EIS हुन्छ भनेर यहाँ सेकेन्ड फिगरमा टुक्राइदिएको छु है। यो सेकेन्ड फिगरमा कसैले केही समस्या छ भने मलाई सोध्दा हुन्छ, यो इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ है, 6 मार्क्समा आउँछ यो क्वेसन आइहाल्यो भने। ल यदि छैन भने मैले यहाँ अर्को पोइन्ट पनि सपोज गरेको छु, एउटा ए पोइन्ट भनेको छु, अर्को बी पोइन्ट भनेको छु, किनभने अहिले मैले यो पोइन्टको सहायता लिन पर्ने हुन्छ होइन, त्यो कुरो चाहिँ यहाँ भनेको छ है। ल हेर, ए र बी भन्ने पनि मैले त्यो पोइन्टलाई सपोज गरिदिएको छु। अब आउँछ भोल्टेज डिभाइडर रुल है। अब भोल्टेज डिभाइडर रुल भनेको चाहिँ अब तिमीहरूलाई थाहा छ कि छैन? ल मैले यसलाई छोपेँ। ल अब मैले तिमीहरूलाई सोध्नै पर्छ है, कतिको बुझेको छ। ओके, मोनिका पराजुली हजुर सर, सम्झेको छ? खोइ ल ट्राई गर है त एकछिन है, कतिको रहेछ तिमीहरूको स्मरण शक्ति। मैले ट्राई गरेँ। भोल्टेज एट पोइन्ट बी अथवा भोल्टेज एक्रस R2 को एक्रोसमा भोल्टेज कति छ, जबकि तिमीले इनपुट चाहिँ E1 EIS भन्ने दिएको छौ र तिमीसँग सर्किटमा एउटा R2 छ, अर्को 1/CS छ, यस्तो छ कि। अथवा म तिमीलाई त्यो फिगरलाई किनभने भनिसकेपछि नबिग्रिने हिसाबले म यहाँ बनाइदिन्छु, हेर है। एकछिन है, यसको भोल्टेज भनेको E छ, यसको भनेको 1/CS छ, यो भनेको R2 छ। R2 को एक्रोसमा भोल्टेज कति हुन्छ भनेर मैले तिमीहरूलाई सोध्न लागेको मोनिकालाई। ल एकछिन यो ट्राई गर्दै गर, म फोन उठाउँछु है एउटा एकछिन।
VB भनेको V फर्स्ट आयो ओके ल हेर है मैले यहाँ सर्किट तिमीलाई कस्तो सजिलो बनाइदिएको छु कि इनपुट ई छ यतापट्टि क्यापेसिटर 1/CS छ करेन्ट यसरी बग्छ हैन R2 यता छ भने मलाई R2 को एक्रोसमा भोल्टेज कति हुन्छ भन्ने कुरो चाहिँ तिमीले भनिदिनु पर्यो मोनिका फराजुली अनम्युट गर R2 को एक्रोसमा VB इक्वल्स टु R2 अपन R2 R2 plus 1/CS into E1S. कहीँ हेरेर भने हो कि के हो त्यो दुईटा त प्यारललमा हुन्छ नि हैन र हैन तिमीलाई कसैले सिकाइदिया हो हैन आफैले भने हो ल ठिकै छ है ठीक छ ओके गुड मैले विचार गरेको तिमीलाई ठीक छ भोल्टेज डिभाइडर रुलले भन्ने नै आखिर त्यही हो ठिकै छ उसले भनेको मिलेको छ R2 को एक्रोसमा भोल्टेज छ भने निकाल्न पर्ने छ भने पहिला R2 डिभाइड बाइ त्यो लुपमा मेरो टोटल यो इम्पिडेन्सहरु कति छन् टोटल इम्पिडेन्स R2 र क्यापेसिटरको छ भने चाहिँ टोटल इम्पिडेन्स भनेको R2 प्लस 1/CS गर्न पर्यो है मलाई यहाँ लेख्न हल्का गाह्रो भएको छ अनि इनपुट भोल्टेज भनेको त्यसले कति भएको छ इनपुट भोल्टेज भनेको टाइम्स EI भनेको छ भनेपछि यसरी भोल्टेज एक्रोस पोइन्ट B अथवा भोल्टेज एक्रोस रेजिस्टेन्स R2 हामीले निकाल्न सकिन्छ यसमा कसैलाई के प्रब्लम छ यो भोल्टेज डिभाइडर रुल ल छैन होला है ल भोल्टेज एक्रोस यदि त्यो थाहा छैन भने पनि सम्झिनु पर्यो जसको एक्रोसको भोल्टेज लिने हो त्यो माथिपट्टि डिभाइड बाइ टोटल इम्पिडेन्स भनेको हाम्रो यो सर्किटमा R2 र क्यापेसिटर छ है यो माथिको सर्किट यति मात्रै सर्किट के यो सानो सर्किट यतिमा मात्रै अरु हामीले हेरेकै छैन यतिको सर्किट यति लुप मात्रै यतिलाई मात्रै हेरेछ है भनिसकेपछि यतिको इम्पिडेन्स भनेको R2 र 1/CS छ त्यो भएर R2 डिभाइड बाइ R2 प्लस 1/CS टाइम्स EIS गर्यो भने भोल्टेज एक्रोस पोइन्ट B आउँछ भनेर मैले भन्दा पनि मोनिका पराजुलीले भन्यो ओके थ्यांक यू त्यस्तै अब म अपरेसनल एम्प्लिफायर तिर आएँ अपरेसनल एम्प्लिफायर यहाँ छ भनेपछि अपरेसनल एम्प्लिफायरमा तिमीहरुले भर्चुअल ग्राउन्ड कन्सेप्ट भन्ने सुनेको हुनुपर्छ है भर्चुअल ग्राउन्ड कन्सेप्ट भन्छ ओप एम्प को आइडियल ओप एम्प को चाहिँ यो प्रोपर्टिज हो है त्यो प्रोपर्टिजले के भन्छ भन्दा अब इलेक्ट्रोनिक्स को हरुलाई थाहा छैन होला त्यो भएर मैले आफैले भन्दिए अब त्यो डिटेलमा पनि हामीलाई चाहिएन जस्ट के हुन्छ भन्ने थाहा भन्दा यो भोल्टेज एक्रोस पोइन्ट B र भोल्टेज एक्रोस पोइन्ट A चाहिँ सेम हुनुपर्छ भनेर भन्छ है अहिले त्यति मात्रै बुझ बाँकी कुराहरु इलेक्ट्रोनिक्सकोले पछि बुझिहाल्छ इन्डस्ट्रियलकोलाई त हल्का हल्का थाहा छँदैछ है हामीलाई चाहिने भनेको त्यति हो दुईटा भोल्टेज चाहिँ सेम हुन्छ भन्ने चाहिँ बुझ्नु पर्यो है किनभने यदि किन भन्ने खोज्छौ भने ओप एम्प को गेन भनेको इन्फाइनाइट हुन्छ ओप एम्प को गेन भनेको के हुन्छ भन्दा इन्फाइनाइट हुन्छ इन्फाइनाइट V आउट बाइ V इन भनेको हाम्रो यो केसमा के हुन्छ भन्दा VA माइनस VB अथवा VB माइनस VA भनौं है ल हेर गेन भनेको कि अब यो कहाँबाट आयो सर भनेर मलाई नसोधा यो ओप एम्प हो हैन ओप एम्प को गेन भनेको आउटपुट भोल्टेज डिभाइड बाइ इनपुट भोल्टेज भनेको VB चाहिँ पोजिटिभमा छ VA चाहिँ नेगेटिभमा छ त्यही भएर मैले VB माइनस VA लेखेँ त्यही ओप एम्प को गेन भनेको 10⁻⁶ हुन्छ के है 1 माइक्रोभोल्ट दियो भने 1 भोल्ट बनाइदिन्छ के त्यसले एम्प्लिफाई गरेर भनिसकेपछि 10⁻⁶ भनेको अलमोस्ट इन्फाइनाइट हो भनेपछि यो कति बेला इन्फाइनाइट आउँछ भन्दा when VB माइनस VA टेन्ड्स टु 0 VB माइनस VA टेन्ड्स टु 0 भनेको when VA इज इक्वल टु VB भनेर भन्छ यो कन्सेप्ट भनेको अपरेसनल एम्प्लिफायरमा अरु केही नभइकन भर्चुअल ग्राउन्ड कन्सेप्ट भन्ने कुरो हो त्यही भएर चाहिँ हामीले के बुझ्न पर्यो भने ओप एम्पमा दुईटा टर्मिनलहरु चाहिँ भोल्टेजहरु चाहिँ अलमोस्ट इक्वल हुन्छ अथवा भर्चुअली ग्राउन्डेड हुन्छ भनेर भन्न सक्छौं है अहिले त्यति मात्रै सम्झियो मलाई पुग्यो है ओप एम्पका दुईटा टर्मिनलहरु भर्चुअली ग्राउन्डेड हुन्छन् भर्चुअली ग्राउन्डेड किन हुन्छन् भन्दा VA इक्वल टु VB इक्वल टु 0 हुन्छ VA इक्वल टु VB इक्वल टु 0 भएको खण्डमा मात्रै ओप एम्पको गेन हाई हुन्छ इन्फाइनाइट हुन्छ
हैन तल 0 आयो भने पो इन्फाइनाइट हुने हो भनिसकेपछि त्यसरी चाहिँ हाम्रो यो दुईटा चाहिँ के हुन्छ भन्दा ग्राउन्डेड हुन्छ भनेर भन्न सकिन्छ है यसमा पनि कसैलाई केही प्रब्लम नहोला दैट इज भोल्टेज एक्रस पोइन्ट बी इज इक्वल टु भोल्टेज एक्रस पोइन्ट ए फ्रम द क्यारेक्टरिस्टिक्स अफ आइडल ओप्याम्प भन्न पर्छ है आइडल ओप्याम्पको एकदम खतरा क्यारेक्टरिस्टिक्स हो त्यो चाहिँ सम्झिनु पर्यो VB इज इक्वल टु VA है ल त्यस्तै ओके भनेपछि यहाँ मैले लेखेको छु हेर सिन्स द टु इनपुट्स आर भर्चुअली सर्ट अथवा भर्चुअली ग्राउन्डेड सो दैट VA इज इक्वल टु VB इज इक्वल टु R2/R2 + 1/CS ल यो पनि भयो अब मलाई फेरि अर्को चाहियो है लेट दिस I1S करेन्ट यहाँ देखिरहेछ है दिस I1S करेन्ट इज द करेन्ट फ्लोइङ एक्रॉस रेजिस्टर R1 एन्ड अर्को I2S यहाँ छ एन्ड लेट दिस I2S करेन्ट इज करेन्ट फ्लोइङ एक्रॉस रेजिस्टर R1 माथिको R1 फिडब्याकको R1 है I2S भनेको फिडब्याकको एक्रॉसमा गएको करेन्ट I1S भनेको त्यसको करेन्ट भनिसकेपछि व्हाट इज द रिलेसनशिप बिट्विन दिस I1 एन्ड I2 कसैले भन्न सक्छ मलाई I1 र I2 को रिलेसन के हुन्छ यसमा ट्राई गर ल इन्डस्ट्रियलकोले भन्नुपर्छ है मेन एउटै हैन र त्यो किन एउटै हो भन्न सक्छ ल निराजनले पनि थाहा होला एउटैबाट गएको छ नि सर एउटै देखिरहे हेर्दैमा अनि ओपेमतिर जाँदैन होला ए खै त्यसो भए त है हो ठिक छ तिमीले भनेको ठिक छ एकदम मिलेको छ हेर्दै एउटै देखिरहेछ सरले के सोध्या होला जस्तो लाग्यो त्यो ट्रायंगल हैन त त्यो त ओपेम्प हो नि त त्यो त आइसी हो नि त हाम्रो आइसी त्यतातिर जान्छ कि जाँदैन होला मलाई त्यति भन्दिनु पर्यो कि ल हेर है ठिक छ इन्डस्ट्रियलकोले भन्नुपर्ने भनेन ओके ल हेर है त त्यसो भने I1S र I2S को रिलेसन निराजन भाइले भने जस्तै एउटै नै हो एक्चुअली I1S इज इक्वल टु I2S हुन्छ तर त्यो आइडल ओपेम्पमा आइडल अपरेसनल एम्प्लिफायर भन्छ है आइडियल भनेको जुन सम्भवै छैन आइडल भनेको त त्यस्तो हो नि त आइडियल ओपेम्पमा त्यस्तो हुन्छ र हामीले यहाँ फिगरमा यस्तो आयो भने आइडल ओपेम्प भनेर नै सपोज गर्छौं एक्चुअली के हुन्छ भन्ने कुरो हो कि मैले ओपेम्पै पढाइरहेको छु यहाँ तिमीहरुलाई ओपेम्पको इनपुट रेजिस्टेन्स एकदमै हाई हुन्छ भन्छ हेर है ओपेम्पको इनपुट रेजिस्टेन्स एकदमै हाई हुन्छ भन्छ है इनपुट इम्पिडेन्स इज इन्फाइनाइट ओपेम्पको इनपुट इम्पिडेन्स भनेको इन्फाइनाइट हुन्छ भनिसकेपछि यसले के बुझ्नु पर्यो भने I1S करेन्ट यता आयो R1 हुँदै यो पोइन्ट A मा आयो अब ओपेम्पको इम्पिडेन्स के छ म्याक्सिमम छ है माथि बाइपास बाटो भन्छ के यसलाई बाइपास है यस्तो बाटोलाई त बाइपास भन्छ नि त तिमीहरुलाई बाइपास बाटो भन्ने थाहा छ होला है ठाउँको नामहरु नै बाइपास भन्ने आइसकेको छ यहाँ काठमाडौँमा माछापोखरी भन्दा उतापट्टि बाइपास हैन अनि चितवनमा पनि त्यो नारायणघाटमा बाइपास यस्तो यस्तो छ नि मेन बाटो छोडेर अर्को सर्टकट बाटो त्यस्तो आउँछ भने त्यसलाई हामी बाइपास भन्छौं के है त्यसरी चाहिँ ठाउँको नाम रहन गएको हो चितवनको पनि त्यही हो काठमाडौँको पनि त्यही हो भनिसकेपछि बाइपास भनेको सर्टकट बाटो के मेन बाटो गाह्रो बाटो छोडेर सर्टकट राम्रो बाटो बनाइन्छ भने त्यसलाई हामी बाइपास भनिन्छ भनेपछि बाइपास रेजिस्टर R1 यहाँ छ हेर है यो ओपेम्पको इम्पिडेन्स एकदमै ठुलो छ इन्फाइनाइट छ यसको रेजिस्टेन्स जस्ट R1 छ भनिसकेपछि अब यस्तो चीज तिमीहरुले विचार गर्न पर्यो कि करेन्ट भन्ने चीज त कस्तो भने हाई रेजिस्टेन्स पाथतिर कहिले पनि फ्लो हुँदैन लो रेजिस्टेन्स पाथतिर जान्छ लो रेजिस्टेन्स यहाँ बाइपास भनेको राम्रो बाटो हुँदा हुँदै उ हाई इम्पिडेन्स तिर अब जाँदैन के हाई इम्पिडेन्स तिर चाहिँ उ जान खोज्दैन भनिसकेपछि I1S जति छ नि ओपेम्पमा नजानी भएको कारणले सबै माथिको बाइपास तिर जान्छ भनेर भन्छ दिस इज द क्यारेक्टरिस्टिक्स अफ ओपेम्प वान अफ द खतरा क्यारेक्टरिस्टिक्स हो यो पनि अपरेसनल एम्प्लिफायरको है तिमीले यहाँ दुईटा तीनटा कुरा थाहा पायौ ओपेम्पको एम्प्लिफिकेसन भनेको इन्फाइनाइट हुन्छ नम्बर 1 भर्चुअल ग्राउन्डेड हुन्छ नम्बर 2 र यो I1S भनेको I2S हुन्छ नम्बर 3 भनिसकेपछि करेन्ट फ्लोइङ एक्रॉस पोइन्ट A भन्नु र करेन्ट फ्लोइङ एक्रॉस यो माथिको बाइपास पाथ फिडब्याक पाथ भन्नु चाहिँ कुरो एउटै हो भनेर भन्छ भनेपछि अर्को कुरो पनि तिमीहरुले थाहा पायो अब मलाई भन्न पर्यो तिमीहरुले नोडल एनालाइसिस पनि पढिसकेको छ व्हाट इज द भ्यालु अफ I1S है यदि यो पोइन्टको भोल्टेज E1S छ EIS छ यो पोइन्टको भोल्टेज VA छ भने है करेन्ट फ्लोइङ एक्रॉस दिस R1 I1S भनेको कति हुन्छ मलाई फेरि मोनिकाले भन्छ मोनिका
करेन्ट फ्लोइङ एक्रस I1 भनेको हेर EIS बाट VA तिर गइरहेको छ करेन्ट, त्यो करेन्टको नाम I1S हो र बीचमा रेजिस्टेन्स R1 छ भने व्हाट इज द भ्यालु अफ I1S? E1S minus E1S VA minus VA by R1 divided by R1. यो कसले भने हो? मैले मोनिका पराजुलीले। ओके, मोनिका पराजुलीले भन्दा पनि यो नोडल एनालाइसिसले भनेको है। तिमीहरूले नोडल एनालाइसिस पढिसकेको छ होला। जताबाट करेन्ट बग्छ त्यसलाई हामीले फर्स्टमा लिन्छौँ। यसरी बगेको छ भनिसकेपछि E1S भनेको लेफ्टबाट राइटतिर गइरहेको छ, E1S बाट VA तिर गइरहेको छ भने E1S माइनस VA डिभाइड बाई बीचमा जे आउँछ, बीचमा R1 छ भनेपछि डिभाइड बाई R1 हुने भयो। यो कुरो चाहिँ हामीले बुझ्नु पर्छ है। ल I1S भनेको त्यो हो। त्यस्तै I2S भनेको कति हुन्छ? फेरि तिम्रै पालो। I2 भनेको कताबाट कता बगेको छ? यो VA बाट VA माइनस E0S अपन R1 नै हुन्छ। भेरी गुड। भनिसकेपछि हाम्रो एरोले त्यसरी नै देखाइरहेको छ। ए बाट आउटतिर गइरहेको देखाएको छ र बीचमा R1 छ भने यसमा पनि VA माइनस EOUTS डिभाइड बाई R1 गरे भने I2S आउँछ है। मोनिकाले भने जस्तै नोडल एनालाइसिसले भनेको त्यही नै हो। भनेपछि अनि मैले के भने भन्दा आइडल ओप एम्पको क्यारेक्टरिस्टिक्समा I1S र I2S भनेको सेम हो है भनेर मैले भनिसकेपछि अब मोनिकाले भने जस्तै भ्यालुहरु चाहिँ सब्स्टिट्युट गर्नु पर्यो होला हेर है। फर आइडल ओप एम्प I1 इक्वल टु I2 यो त अब थाहा भइहाल्यो र I1 र I2 को भ्यालु कति हुन्छ भन्ने कुरो ल हेर। E1S माइनस VA डिभाइड बाई R1 I1S को भ्यालु नोडल एनालाइसिसबाट, त्यस्तै VA माइनस EOUTS डिभाइड बाई R1 नोडल एनालाइसिसबाटै। भनेपछि यहाँबाट यो एक्सप्रेसन आयो EIS प्लस EOUTS भनेको ट्वाइस VA हैन। यो यताउता गर्न त सकिहाल्छ। हामीले के चाहिएको? ट्रान्सफर फंक्सन चाहियो हो नि त। ट्रान्सफर फंक्सन भनेको के हो? अब के निकाल्ने भन्ने त मैले भनेकै छैन। E आउट बाई E इन हो भनेपछि अब त्यसलाई निकाल्न प्रयास गरौँ के। ल भनेपछि यो इक्वेसनलाई, यो जुन मैले यहाँ बक्समा राखेको छु नि, यो इक्वेसनलाई डिभाइडिङ बोथ साइड बाई EIS गरे भने E आउट बाई E इन आउन मद्दत पुर्याउँछ। त्यो भएर मैले डिभाइड बाई EIS गरे। ल तिमीहरूले यहाँ हेर्न सक्छ। ल डिभाइडिङ बोथ साइड E1 प्लस यस्तो भयो। मलाई यो चाहिए नि त, त्यो भएर मैले यसलाई निकाल्नलाई यस्तो गरेर आएको छु कि। र EOUTS बाई EIS भनेको ट्वाइस VA डिभाइड बाई EIS माइनस 1 है। र VA भनेको त हामीले निकालिसकेको छ, ऐने भोल्टेज डिभाइडर रुल लाएर निकालिसकेको छ। भनिसकेपछि VA को भ्यालु तिमीले यहाँ हाल्दिन सक्छौ है। VA को भ्यालु भनेको कति थियो भन्दा R2 डिभाइड बाई R2 1 plus CS टाइम्स EIS भनेर थियो। जस्ट सब्स्टिट्युटिङ द भ्यालु अफ VA वी गेट दिस। द ट्रान्सफर फंक्सन EOUTS बाई EIS इक्वल टु R2 CS माइनस 1 डिभाइड बाई R2 CS प्लस 1। यसरी यो क्वेसनहरु धेरैचोटि है इक्जाममा सोधेको भएर मैले यसलाई एकदम इम्फेसिस गरेर 6 मार्क्समा सोध्छु है यो क्वेसन पढाएको हो। ल यो क्वेसनमा कसैलाई केही प्रब्लम छ भने भन, होइन भने आजलाई हामी यति गर्छौं। सर हजुर सर यसमा ओप एम्प को प्लस माइनस तल माथिमा फरक पर्छ कि पर्दैन? पहिला फरक पर्छ नि हाम्रो। पर्छ नि, किन नपर्ने? ओप एम्प जता जता छ प्लस माइनस त फरक परिहाल्छ। तर हामीले यहाँ प्लस माइनसको त त्यस्तो कुरो केही पनि गरेका छैनौं नि। किनभने यो इन्भर्टिङ यता हेर न, हामीले यसलाई इन्भर्टिङ भनेर पनि छुट्टै भनेका छैनौं, नन इन्भर्टिङ भनेर पनि छुट्टै भनेका छैनौं है। दुईटै इनपुटले यहाँ भोल्टेज पाइरहेछ के, प्लसले पनि पाइरहेछ माइनसले पनि पाइरहेछ है। त्यो भएर हामीले त्यसरी न यो इन्भर्टिङ ओप एम्प हो न यो नन इन्भर्टिङ ओप एम्प हो। एक्चुअली दिस इज अ डिफरेन्शियल एम्प्लिफायर भनेर भन्छ के। दुईटैतिर गएको छ भने त्यसलाई हामीले डिफरेन्शियल एम्प्लिफायर भनेर भन्छौं। बुझ्यो मैले भन्न खोजेको? मैले भनेको चाहिँ त्यही त बी पोइन्टमा चाहिँ यहाँ प्लस छ नि त हैन, प्लसतिर बी पोइन्ट छ नि हैन। हो त्यही त अनि बी को ठाउँमा त्यो ए मा चाहिँ प्लस पोइन्ट भयो कि फरक पर्दैन भन्छ। फरक पर्दैन, किनभने अहिले हामीले त्यसरी त्यो गरेकै छैनौं हैन। प्लस माइनस भनेर यसमा दुईटैमा केही फरक परेन है। किनभने हामीले भर्चुअल ग्राउन्डको कन्सेप्ट गरेका छौं कि VA भनेको जति हो VB त्यति हुन्छ भनेर भनिसकेका छौं। भनिसकेपछि नो प्रब्लम। VA माथि लेखे पनि VB तल लेखे पनि जस्ट दिस इज अ नोटेसन, नो प्रब्लम। बुझ्यो आकाश?
ल अरु अरु कसैलाई के समस्या फोर्स भोल्टेज एनालोगी फोर्स करेन्ट एनालोगी अब नेक्स्ट क्लासमा चाहिँ हामीले च्याप्टर 2 चाहिँ सिद्ध्याउँछौँ है सर हजुर सर 1/CS र R2 प्यारललमा चाहिँ कसरी भयो सर ओके ल सुनिल लामाले कुन रे बाबु 1/CS र R2 कहाँ प्यारलल छ त मैले प्यारलल छ भनेको छु र सिरिजै छ भनेको छु नि है मैले त्यसको बारेमा त केही भनेको छैन माथिको R1 र यो C चाहिँ प्यारललमा छ भनेको छु मैले यो दुईटा त यिनीहरु त यी लुपै बनाइदिएको छु त यसरी यिनीहरु त सिरिजमा छ त यसरी यस्तो हो नि त यो अब तिमीले यहाँ गर्न सक्छ नि त्यसलाई यसको एक्रसको भोल्टेज निकाल्ने भने त्यो प्यारललमा छ भनेर मैले भनेको छैन है यहाँ C छ यहाँ R2 छ अनि R2 को एक्रसको भोल्टेज भनेको त्यसरी निकालिन्छ मैले त्यस्तो भनेको छैन ओके अरु ल मैले तिमीहरुको एटेन्डेन्स लिएँ ओके दिस मच फर टुडे नेक्स्ट